स्वागत छ भाइ बहिनीहरु नेपाल N.O.S स्कुलमा। हामीहरुले तपाईहरुलाई अल्जेब्रासँग रिलेटेड लङ क्वेशनहरु सोधिने टाइपको क्वेशनहरु डिस्कस गरिरहेका थियौं, जसमा हामीले टाइप 1 को क्वेशनहरु डिस्कस गरिसकेका छौं र टाइप 2 मा पनि लगभग म्याक्सिमम क्वेशनहरु हामीले डिस्कस गरिरहेका छौं र आज हामीको लास्ट सेसन हुनेछ टाइप 2 को लागि। टाइप 2 मा हामीहरु आज लास्ट टाइम डिस्कस गर्दै छौं। सो हामीहरुको टाइप 2 मा फेरि मैले एउटा एक्जाम्पल लिएको छु यहाँ, जस्तै क्वेशन लिएको छु। जस्तै यो क्वेशन हामीहरुलाई पुरानो क्वेशन हो, पहिले सोधिएको क्वेशन 2069 मा हामीहरुलाई यो सप्लिमेन्टमा सोधिएको क्वेशन रहेछ। सो यो क्वेशनमा हामीलाई fx फंक्सन गिभन छ र त्यसैगरी gx फंक्सन गिभन छ र हामीहरुलाई भनेको छ सिम्पल छ क्वेशन, f इन्भर्स x कति हुन्छ भनेर सोधेको छ। फर्स्ट अफ अल f इन्भर्स x निकाल्नु पर्यो, fx फंक्सनको इन्भर्स निकाल्नु पर्ने छ। देन हामीहरुलाई त्यो f इन्भर्स x जुन हामीहरुको इन्भर्स फंक्सन अफ fx निकालेका छौं, त्यो फंक्सनमा हामीहरुले 1 एज अ इनपुट दिँदा त्यसले आउटपुट कति दिन्छ त्यो चेक गर भनेको छ। यानी कि हामीहरुको f इन्भर्स 1 क्याल्कुलेट गर भनेको छ र त्यसैगरी f नट gx क्याल्कुलेट गर्नुपर्ने छ। देन हामीहरुको f नट g1 पनि क्याल्कुलेट गर्नुपर्ने छ। सो हामीहरु फर्स्ट अफ अल गिभन फंक्शन्सहरु के छन् त्यो लेखौं। जस्तै here given functions given functions are fx given छ र हामीहरुलाई gx given छ, fx फंक्सन given छ र fx छ हामीहरुको 2x plus 3 upon x plus 2 and हामीहरुसँग gx छ र gx छ हामीहरुको x minus 2। ठीक छ। देन हामीहरु let y is equals to gx भन्दा पनि fx को लागि गरौँ। हामीहरुको इन्भर्स भनेको हामीलाई चाहिने fx हो, fx को इन्भर्स निकालौं, क्याल्कुलेट गरौँ फर्स्ट अफ अल। देन fx is equals to हामीहरुसँग छ 2x plus 3 upon x plus 2। So y is equals to 2x plus 3 upon x plus 2 or then interchanging roles of x and y, we get हामीहरुले x र y को रोल चेन्ज गर्दियौ भने यहाँ हुने भयो हामीहरुको x is equals to 2x plus 3 upon x plus 2। सरी हामीहरुको x को ठाउँमा हामीहरुले y ले रिप्लेस गर्छौं। देन 2y plus 3 upon y plus 2। सो हामीहरु यहाँ हामीहरु गर्छौं क्रस मल्टिप्लाई। ठीक छ। देन क्रस मल्टिप्लाई गरियो भने यो हुने भयो हामीहरुको x y plus 2 is equals to 2y plus 3। देन हामीहरु यहाँ गर्न सक्छौं xy plus 2x is equals to 2y plus 3। देन x y टर्म भएकोलाई एक ठाउँमा राखौं, xy is equals to 2y is equals to 3 minus 2x र त्यसैगरी यो हुने भयो हामीहरुको y कमन लियौ भने यहाँ हुने भयो हामीहरुको x minus 2 is equals to 3 minus 2x। ठीक छ। देन हामीहरुको y is equals to हुने भयो x minus 3 minus 2x 3 minus 2x upon x minus 2। So that is यो भनेको हुने भयो हामीहरुको f इन्भर्स x is equals to 3 minus 2x upon x minus 2। ठीक छ। अनि यो भयो हामीहरुको f इन्भर्स x र हामीहरुको क्वेशन अनुसार हामीहरुको f इन्भर्स x को फंक्सनमा हामीहरुले 1 पनि राखेर क्याल्कुलेट गर्नुपर्ने छ। सो हामी यो पनि यही निर क्याल्कुलेट गर्दिहाल्छौं। when x is equals to 1 भयो भने हामीहरुको के हुने रहेछ त्यो चेक गरौँ। देन
x is equals to 1 हामीहरुको f inverse x को ठाउँमा हामीले राख्ने भयौं 1 then 3 minus 2 into 1 upon 1 minus 2 यो भनेको हामीहरुको हुन जाने भयो 3 minus 2 upon 1 minus 2 then 1 upon minus 1 then यो हुने भयो हामीहरुको minus 1 so हामीहरुको f inverse 1 भनेको त minus 1 रहेछ so अब हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको अर्को थियो हामीहरुको f not gx so first of all f not gx क्याल्कुलेट गरौँ then हामीहरु क्याल्कुलेट गर्ने छौं f not gx1 so हामीहरुसँग and again हामीहरुसँग क्याल्कुलेट गर्नुपर्नेको f not gx is equals to हामीहरुको f not gx लाई हामी f ब्रैकेट ओपन gx लाई ब्रैकेट मा यसरी क्लोज गर्न सक्छौं देन हामीहरुको gx फंक्शन भनेको हामीहरुसँग gx फंक्शन भनेको छ x - 2 देन f x - 2 हुने भयो र त्यसैगरी हामीहरुसँग fx फंक्शन छ हामीहरुसँग 2x + 3 by x + 2 र अब यो फंक्शनमा हामीहरुले x को ठाउँमा राख्नु पर्ने भयो x - 2 देन हामीहरुको फंक्शन हुन जाने भयो 2x - 2 plus 3 upon x plus 2 थियो सो अब x को ठाउँमा हामी राख्छौं x - 2 plus 2 ठीक छ देन हामीहरुको मल्टिप्लाई गरेर ब्रैकेट खोल्दियौं 2x - 4 plus 3 upon x - 2 plus 2 ठीक छ then plus 2 minus 2 plus 2 cancel out 2x minus 1 upon x यो भयो हामीहरुको f not gx then अब क्याल्कुलेट गर्न सक्छौं now so when जब हामीहरुको x is equals to 1 हुन्छ therefore यहाँनिर लेख्न सक्छौं हामी f not gx then when हामीहरुको x is equals to 1 then f not g1 is equals to हुने भयो हामीहरुको f into 1 minus 1 upon 1 then यो हुन जाने भयो हामीहरुको 1 2x minus 1 1 हुने भयो हामीहरुको फाइनल आन्सर भनेको 1 हुने भयो thus हामीहरुको भ्यालुहरु हामीहरुले यहाँ लेख्न सक्छौं thus the value of f inverse x is equals to हामीहरुको f inverse x को f inverse x भनेको 3 minus 2x upon x minus 2 3 minus 2x upon x minus 2 is equals to लेख्नु भन्दा पनि हामीहरु is लेख्न सक्छौं सो अगेन हामीहरुको अर्को हामीहरुले के को क्याल्कुलेट गर्नुपर्ने थियो हामीहरुको थियो f inverse 1 is f inverse 1 को भ्यालु हामीहरुको आएको थियो -1 and त्यसैगरी हामीहरुको f not gx is f not gx को भ्यालु थियो हामीहरुको 2x - 1 upon x ठीक छ and हामीहरुको f not g1 को भ्यालु थियो is हामीहरुको फाइनल भ्यालु आएको थियो 1 यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको यो क्वेशनलाई भने हामीहरुको रेगुलरमा सोधिएको क्वेशन रहेछ र धेरै पहिले सोधिएको 2060 मा सोधिएको क्वेशन रहेछ तर रेगुलरमा सोधिएको क्वेशन रहेछ सो हामीहरुको यहाँ क्वेशन छ if fx is equals to हामीहरुलाई fx फंक्शन गिवन छ 3x plus 4 and gx फंक्शन गिवन छ हामीहरुलाई gx फंक्शन given so 2 bracket open x plus 1 and then prove that
f naught gx is equals to g naught fx and find the value of f inverse 2 and find the value of f inverse 2 भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो लेखौं। सो हामीहरुलाई यहाँ गिभन भनेको हियर गिभन functions are fx is equals to 3x plus 4 and gx is equals to 2 bracket x plus 1. So यो भयो र टु प्रुभ हामीहरुले यहाँ प्रुभ गर्नुपर्ने पनि छ। टु प्रुभ हामीहरुले यहाँ प्रुभ गर्नुपर्ने भनेको f naught gx is equals to g naught fx. So फर्स्ट अफ अल हामीहरु f इन्भर्स x निकाल्छौं र त्यसको f इन्भर्स x फंक्सनमा हामीहरुको टु भ्यालु इनपुट एज अ इनपुट टु भ्यालु दिँदा त्यसले आउटपुट कति दिने रहेछ पहिले हामी त्यो चेक गर्छौं र त्यसपछि हामीहरु प्रुभ गर्ने छौं। सो here let y is equals to fx is equals to 3x plus 4 ठीक छ। यो भयो हामीहरुको गिभन फंक्शन। सो लेट अनि y is equals to 3x plus 4 interchanging roles of x and y we get x is equals to 3y plus 4 यहाँबाट हामीले y को भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो। x minus 4 is equals to 3y, therefore y is equals to हुने भयो हामीहरुको x minus 4 by 3 ठीक छ। that is यो भनेको हामीहरुको f inverse x is equals to x minus 4 by 3। then हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको त when x is equals to 2 हुँदा हामीहरुको f inverse 2 is equals to 2 minus 4 by 3 then यो हुने भयो हामीहरुको minus 2 by 3 भनेको हामीहरुको भ्यालु हुने भयो। सो अब हामीहरु प्रुफ तिर जाउँ। नाउ LHS is equals to हामीहरुको f naught gx लिए मैले f naught gx जसमा यसलाई हामी लेख्न सक्छौं f ब्रैकेट ओपन gx ब्रैकेट क्लोज। देन हामीहरुको gx फंक्शन हामीलाई गिभन छ हामीहरुको gx छ 2 ब्रैकेट ओपन x plus 1 देन f 2x plus 1 छ। देन हामीहरु यसलाई ब्रैकेट ओपन गर्न सक्छौं यहाँ निर 2x plus 2 लेख्न सक्छौं। देन fx फंक्शनमा हामीहरुको 2x plus 2 राख्दा कस्तो हुने रहेछ तेरम 3x plus 4 मा 3x को ठाउँमा हामी राख्छौं 2x plus 2 plus 4 देन यो हुन जाने भयो हामीहरुको 6x plus 6 plus 4 देन यो हुने भयो हामीहरुको 6x plus 10 र त्यसैगरी RHS लिम र RHS नमा छ हामीहरुको g naught fx देन g naught fx भनेको हामीहरुको हुने भयो g naught fx भनेको हामीहरुको 3x plus 4 सो त्यसैगरी gx फंक्शनमा हामीहरुले अब राख्नु पर्ने भयो x को ठाउँमा 3x plus 4 र 2x को ठाउँमा हामी राख्छौं 3x plus 2 ठीक छ। देन यो हुने भयो हामीहरुको
यहाँनिर छ हामीहरुको 4 3x plus 4 plus 2 ठीक छ then 6x plus 8 plus 2 so यो भयो हामीहरुको 6x plus 10 then हामीहरुले यहाँ देख्यौं here LHS is equals to RHS so proved भनेर यसरी लेख्न सक्छौं thus the required value of f inverse 2 is -2/3 ठीक छ यो थियो हामीहरुको टाइप 2 को क्वेशनहरु र यसपछि अब हामी टाइप 3 को क्वेशनहरु डिस्कस गर्ने छौं जसमा हामीहरुको म्याक्सिमम क्वेशनहरु अहिले 2070 देखि एता हामीहरुको 2075 सम्म हेर्ने हो भने तपाईहरुको टाइप 3 बाट चाहिँ म्याक्सिमम हामीहरुको जुन टाइप 3 मा राखेका क्वेशनहरु छन् त्यो क्वेशनहरु भनेको चाहिँ म्याक्सिमम क्वेशनहरु चाहिँ टाइप 3 बाट नै सोधेको छ र त्यसपछि टाइप 4 मा पनि खासै सोधेको छैन त्यसपछि सिधै टाइप 5 मा चाहिँ अझै म्याक्सिममहरु सोधेको छ